आदरणीय दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मातृ सन्देशको अन्तर संवाद कार्यक्रममा। आज हामीले पूर्व प्रधानमन्त्री, संघीय सांसद एवं नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य माननीय झलनाथ खनालज्यूलाई लिएर आज उपस्थित भएको छु। सदा चाहिँ हामीले विभिन्न कुराकानी नेपाल र विश्व सामु नेपालीहरूको समसामयिक विषयमा कुराकानी गर्दै आइरहँदाखेरि आज हामीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र अहिले नेपाल कम्युनिस्ट पार्टी र सरकार बीचको तालमेल लगायतको विषयमा आज हामीले माननीय पूर्व प्रधानमन्त्री सांसद झलनाथ खनालज्यूलाई हामी बहस छलफल गर्नेछौँ। माननीयज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिले हामी जुन कन्भेन्सनमा हामीले चाहिँ कुराकानीको सिलसिला मैले अघि पनि भनिसकेँ, यहाँको जुन नेपाल कम्युनिस्ट पार्टी र सरकारको एउटा खालि तालमेल पछिल्लो समय नमिलेर कम्युनिस्ट पार्टीभित्रको एउटा विवाद थियो। यो विवादलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ अहिले यति बेला? हेर्नुहोस्, अहिले नेपाल कम्युनिस्ट पार्टी नेपालको एउटा विशिष्ट परिस्थितिमा क्रियाशील छ। नेपाली समाज अहिले पनि एउटा वर्गीय समाज नै हो। विगतमा हामी सामन्तवादका विरुद्ध लड्दै थियौँ, दलाल नोकरशाह पुँजीवादका विरुद्ध लड्दै थियौँ, साम्राज्यवादका विरुद्ध लड्दै थियौँ। तर लामो समय 58 वर्ष लगाएर हामीले लोकतान्त्रिक क्रान्ति 62-63 मा सम्पन्न गर्यौँ। त्यस पछाडि बिस्तारै हाम्रो समाजको वर्गीय चरित्र बदलिएको छ। हामीले सामन्तवादलाई उन्मूलन गरेका छौँ। अहिले हामी पुँजीवादी व्यवस्थाबाट अगाडि बढ्दैछौँ। यो पुँजीवादी व्यवस्थाभित्र जुन ढङ्गको वर्ग सङ्घर्षहरू चलिरहेका छन्, पुँजीवादी वर्गका विरुद्ध आम श्रमिक जनताहरू जसरी शोषण, उत्पीडन, अन्याय, अत्याचारका विरुद्ध लडिरहेका छन्, त्यसको प्रतिबिम्बका रूपमा कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट आन्दोलनभित्र पनि सही र गलतका बीचको सङ्घर्ष चलिरहन्छ। त्यही सङ्घर्ष अहिले नेकपामा पनि देखा परेको छ। यस्ता सङ्घर्षहरू यो कुनै एकदमै अनहोनी, अनौठो, आश्चर्यजनक, हुनै नहुने कुरा होइनन्। यिनीहरू स्वाभाविक कुराहरू हुन्। यस्ता सङ्घर्षहरू कहिलेकाहीँ अलि तीव्र हुन्छन्, कहिले अलि मन्द हुन्छन्। तर हाम्रो पार्टी विभिन्न किसिमका आन्तरिक सङ्घर्षहरूको प्रक्रियाबाट अगाडि बढिरहेको छ। यसलाई सही ढङ्गले हल गर्यौँ भने पार्टीको अग्रगति, प्रगति, एकता र समृद्धि अझ उन्नत स्तरमा पुग्ने कुराहरू सुनिश्चित नै छ। माननीयज्यू, यहाँको जुन नेपाल कम्युनिस्ट पार्टीभित्रको एउटा लामो अन्तरालमा चाहिँ एउटा विवाद भयो, यो मत्थर अहिले जस्तो अहिले केही मत्थर भएको जस्तो बाहिर समाचारहरू र हामीले देख्दा पनि त्यो खाले देखिन्छ। खासमा चाहिँ कहाँ पुगेर यो टुङ्गो लाग्यो? खासमा यो मत्थर चाहिँ विवाद समाधान कहाँ पुगेर टुङ्गो लाग्यो? खासमा पार्टीभित्र विभिन्न वैचारिक समस्याहरू, सङ्गठनात्मक समस्याहरू देखा परेका थिए। पार्टी र सरकारका बीचको सम्बन्ध नै कसरी सञ्चालन गर्ने, सरकारले पार्टी चलाउने हो कि पार्टीले सरकार सञ्चालन गर्ने हो भन्ने जस्ता समस्याहरू पनि देखा परेका थिए। र यस्ता विविध समस्याहरूको बीचमा पार्टीमा जुन खालका वैचारिक सङ्गठनात्मक समस्याहरूको बीचबाट हामी गुज्रिरहेका थियौँ, ती समस्याहरूले गर्दा पार्टीभित्र अन्तर्विरोधहरू प्रकट भइरहेका थिए। ती अन्तर्विरोधहरूलाई समाधान गर्नको लागि हामीले विभिन्न प्रयत्नहरू गर्दै आयौँ। एक थरी मान्छेहरूले नेकपाभित्र अब यस प्रकारको विवादहरू जो देखा परेको छ, समस्याहरू देखा परेका छन्, ती समस्याहरूको कारणले अब नेकपामा चाहिँ विग्रह पैदा हुन्छ, विभाजन पैदा हुन्छ, फुट पैदा हुन्छ भन्ने खालका आशंकाहरू पनि गरे। कतिपयले प्रतीक्षा गरेर पनि बसे वास्तवमा अब नेकपा कहिले फुट्छ भनेर। तर यो नेकपाको विकासका अनिवार्य परिणतिहरू थिए, अनिवार्य नियमहरू थिए। अहिले पनि नेकपाभित्र सही र गलतका बीचमा अन्तरसङ्घर्षहरू जारी छन्। सबै समस्याहरू समाधान भएका छैनन्। तर समस्याहरूलाई समाधान गर्नुको निम्ति, समस्याहरूलाई अध्ययन गर्नुको निम्ति हामीले एउटा बिन्दुमा पुगेर एउटा कार्यदल बनाउने निर्णयमा पुग्यौँ। सचिवालयले कार्यदल निर्माण गर्यो। त्यो कार्यदल निर्माण गरिसकेपछि त्यसले समग्र कुराहरूको अध्ययन गर्यो।
त्यो अध्ययन गरेर त्यसले प्रतिवेदन प्रस्तुत गरेको छ। त्यो प्रतिवेदनमा धेरै कुराहरू छन्, तिनीहरूलाई कार्यान्वयन गर्ने कामहरू अब गर्नुपर्ने छ। त्यो प्रतिवेदन प्रस्तुत भइसकेपछि अहिले पार्टीभित्र देखा परेको जो चर्को समस्या हो त्यो चर्को समस्या अहिले मन्द भएको छ। समस्याहरू चाहिँ छन्, जे समस्याहरू देखा परेका हुन् ती सबै हल भइसकेका छैनन्, तर पार्टीमा चर्कोपन जुन थियो त्यो चर्कोपन चाहिँ अहिले मन्द भएको छ, अलि मलिन भएको छ र पार्टीमा प्रक्रियासम्म ढङ्गले विधिसम्म ढङ्गले मिटिङ बैठकहरूको आयोजना गरेर तिनीहरूलाई समाधान गर्ने एउटा नयाँ सम्भावना हाम्रा सामु पैदा भएको छ। पहिला चाहिँ बैठकै नहुने हो कि भने जस्तो पनि स्थिति बनेको थियो। हामीले स्थायी कमिटीको बैठक राख्यौँ, हामीले राखेको बैठकलाई प्रधानमन्त्रीले स्थगित गरिदिनु भयो अनि जबरजस्त स्थगित गरिदिनु भयो। तर हामी अत्यधिक बहुसङ्ख्यक सदस्यहरू बसेर मिटिङ बैठक गऱ्यौँ। त्यो मिटिङ बैठक बसेपछि फेरि अर्को बैठक बस्ने कि नबस्ने भने यस्तो खालको एउटा स्थिति समेत पैदा भएको थियो। अब त्यो स्थितिको अन्त्य भएको छ। हामीले सचिवालयको बैठक थालेका छौँ। अब बिस्तारै हामी स्थायी कमिटीको बैठक पनि गर्छौँ र बैठकहरू आयोजना हुनु भनेको पार्टीको विकासमा सकारात्मक कुरा हो। बैठकमा एजेन्डाहरू प्रस्तुत हुन्छन्, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, विश्लेषण हुन्छ, संश्लेषण हुन्छ अनि एउटा निष्कर्षमा पुग्ने सम्भावनाहरू बढ्छन्। त्यसैले अहिलेको विकासलाई हामीले सकारात्मक मान्नुपर्छ। जस्तो तपाईँले भन्नुभयो अहिले केही नरम भएको छ होइन कुराहरू। तपाईँले पहिला पनि भन्नुभएको थियो अहिले चाहिँ हाम्रो जुन खाले चाहिँ पार्टीभित्रको बैठकहरू पनि नहुने स्थिति अलिकति अलि उग्र रूपमा जाने भनेपछि तपाईँहरूले खुल्ला रूपमा पनि तपाईँले भन्नुभयो प्रधानमन्त्री अहिले जुन हुनुहुन्छ पार्टी अध्यक्ष पनि हुनुहुन्छ पी शर्मा ओलीको चाहिँ राजीनामा मुख्य एजेन्डा नै तपाईँहरूले राजीनामा भन्नुभयो। बिचमा अहिले यो कार्यदलले विवाद समाधान कार्यदलले चाहिँ राजीनामाको विषयमा केही लेखेको छैन, तर पनि तपाईँहरू अहिले यो अवस्थामा चाहिँ नरम अवस्था भएको छ र अब पार्टीलाई एउटा विधि सम्मत ढङ्गले जान्छ भन्ने तपाईँहरूको एउटा बुझाइ हो या के हो खासमा? होइन, पहिला पनि राजीनामा त्यसरी कमिटीले मागिसकेको अवस्था थिएन। यदि पार्टीको नीति मान्नु भएन, पार्टीका निर्णय मान्नु भएन, पार्टीलाई अवज्ञा गरेर चल्नुभयो भने पार्टीका कुनै पनि सदस्यहरूमाथि कारबाही हुन सक्छ, कुनै पनि वरिष्ठ सदस्यहरूमाथि पनि कारबाही हुन सक्छ, पार्टी अध्यक्षमाथि पनि कारबाही हुन सक्छ, प्रधानमन्त्रीमाथि पनि कारबाही हुन सक्छ। सबै व्यक्तिहरू पार्टीभन्दा कोही पनि माथि हुँदैनन्। हरेक व्यक्ति कमिटीको मातहत हुन्छ। त्यसकारण कमिटीको मातहत भएर चल्नुपर्छ, त्योभन्दा माथि रहेको भन्ने ढङ्गले कसैले पनि सोच्नु हुँदैन भन्ने कुरा थियो। र यदि कसैले कमिटीभन्दा माथि आफूलाई सोध्छ, कमिटीका निर्णयहरू पालना गर्दैन, पार्टीको निर्णयहरूलाई पालना गर्दैन भने उसलाई पार्टीले कारबाही गर्न सक्छ। त्यस्तो अवस्थामा पार्टी अध्यक्षबाट हट भन्छ भने हट्नुपर्ने हुन्छ, प्रधानमन्त्रीबाट हट भन्छ भने हट्नुपर्ने हुन्छ। त्यो हिसाबबाट चाहिँ कुराहरू उठेका थिए, तर कमिटीले राजीनामा मागिसकेको अवस्था थिएन र अहिले पनि हामीले राजीनामा मागिसकेको अवस्था थिएन। फाटाफुट्ट त्यो ढङ्गले आयो, मिडियाले चाहिँ राजीनामा माग्यो, अब पार्टी फुट्छ भन्ने ढङ्गले पनि कतिपय प्रचार प्रसार भयो, तर त्यो स्थितिमा पुगेको थिएन। र अहिले त्यति बेला जे सवालहरू उठेका थिए, जे समस्याहरू उठेका थिए, ती सबै समस्याहरू अहिले पनि जिउका तिउ नै छन्, ती समाधान भइसकेका छैनन्। खालि कार्यदलले के कुरा ल्यायो भने कार्यदलले विधिसम्म ढङ्गले, प्रक्रियासम्म ढङ्गले मिटिङ बैठकहरू गरेर यी समस्याहरू समाधान गर्नुपर्छ र समस्याहरू कतिपय समस्याहरूलाई समाधान गर्नुको लागि यस्ता यस्ता उपायहरू अपनाउनु पर्छ भनेर कतिपय उपायहरू, जुक्तिहरू, नीतिहरू त्यसले अगाडि सारेको छ। ती कुराहरूलाई कार्यान्वयन गर्दै ठिक ढङ्गले अगाडि बढ्यौँ भने पार्टीभित्रका समस्याहरू समाधान हुन्छन्। जस्तो पार्टीभित्र तत्कालीन अब एमाले र माओवादी बिचको एकताको जुन तल्लो स्तरसम्म एकताको काम, सङ्गठनको काम नसक्दाखेरि नै केन्द्रमा चाहिँ तपाईँहरू बिचमा चाहिँ एउटा खाले विवाद उत्पन्न हुने, सरकार र पार्टी कसरी सञ्चालन गर्ने विषयमा पनि एउटा खाले विवाद उत्पन्न हुने,
यसको जस्तो नेपाल कम्युनिस्ट पार्टीको भविष्य कसरी तपाईँले निहाल्नु भएको छ? भविष्यमा चाहिँ तल्लो स्तरका कार्यकर्ता, जनवर्गीय सङ्गठनका नेताहरू पनि एउटा विवादमा यो पार्टीभित्रको माथिल्लो स्तरको विवाद चाहिँ हिजो देखियो, बाहिर पनि देखियो, छर्लङ्ग रूपमा चाहिँ सामाजिक सञ्जालहरूमा पनि देखियो। त्यो भएर यो भविष्य कसरी देख्नु भएको छ तपाईँले? हेर्नुहोस्, पार्टीले नीति र विधिलाई पालना गरेर अगाडि बढ्यो भने यो पार्टीको भविष्य अत्यन्त उज्जवल छ। हामीले 6 सालमा स्थापना भएको पार्टी बीचकालमा आएर विभिन्न कारणले विभाजित भयो, टुट्यो, फुट्यो, अनेक गुट उपगुटमा विभाजित भयो। तर हामीले नै म लगायतका युवा कमरेडहरूको एउटा पङ्क्तिले अगाडि बढेर यो पार्टीलाई हामीले पुनर्गठनको दिशातर्फ लग्यौँ, एकीकरणको दिशातर्फ लग्यौँ। त्यो पुनर्गठन र एकीकरणको दिशातर्फ लगेको भनेको के आधारमा भन्दा हामीले एउटा सही वैचारिक र राजनीतिक आधारमा त्यसलाई अगाडि बढाएर लग्यौँ। त्यो अगाडि बढाएर लग्दै गर्ने क्रममा नै पार्टी झन्झन बढी मात्रामा एकीकृत हुँदै गयो, विस्तार हुँदै गयो, व्यापक हुँदै गयो, सुदृढ हुँदै गयो र अहिले पछिल्लो अवधिमा आएर हामीले दुईटा ठुला पार्टीहरूलाई एकताबद्ध गर्यौँ। यसरी एकताबद्ध गरेपछि नेकपा नेपालको सबभन्दा ठुलो र शक्तिशाली पार्टीका रूपमा विकसित भएको छ। तर यो पार्टीलाई नीति र विधिका आधारमा चलाउनु पर्यो। सही कार्यदिशा, सही नीति, सही सिद्धान्त, सही सङ्गठनात्मक सिद्धान्तहरू, विधिहरू, पद्धतिहरूको आधारमा सञ्चालन गरियो भने यो पार्टीसँग कम्पिट गर्ने अर्को कुनै पार्टी नेपालमा अहिले रहँदैन, कमसेकम समकालीन नेपालमा रहँदैन। त्यसकारणले हामी सबैलाई, कमरेड केपी ओलीलाई, कमरेड प्रचण्डलाई र अरू सबै नेताहरूलाई हामी भनिरहेका छौँ, यो पार्टीलाई विधि र नीतिका आधारमा सञ्चालन गरौँ। विधि र नीतिका आधारमा सञ्चालन गर्यौँ भने नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ, नेपालको पनि भविष्य उज्जवल छ। जस्तो मानेज्यू, तपाईँ पनि एउटा काल जो चाहिँ तत्कालीन नेकपाको चाहिँ नेतृत्व पनि गर्नुभयो, सरकारको पनि एउटा नेतृत्व सम्हालिसक्नु भएको छ। यो हिसाबले पनि तपाईँलाई एउटा खारिएको, एउटा अनुभवी हिसाबले पनि हेरिन्छ बाहिरकोबाट जनताले र पार्टी नेता कार्यकर्ताले पनि। यसो भनिरहँदाखेरि तपाईँ र पार्टीभित्रको जुन सचिवालयमा अहिले खाले विधि विधान र नीति एउटा नियममा चाहिँ पार्टी सञ्चालन भएन, सरकार पार्टीभन्दा चाहिँ अलि माथिबाट चाहिँ चलेको हो कि भन्ने तपाईँहरूको एउटा आशंका। यी यावत कुराहरूलाई समाधानको लागि चाहिँ कुन निकायले हेर्छ? विशेष गरी अब तपाईँहरू सचिवालय हुनुहुन्छ, एउटा शीर्ष नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूले यो विधि र विधानको कुरा गर्दै गर्दाखेरि यो सबै कुरा हेर्ने भनेको हाम्रो सचिवालय, हाम्रो स्थायी समिति र हाम्रो केन्द्रीय कमिटी नै हो। त्यसमाथि पनि केन्द्रीय कमिटी एकदमै ठुलो छ, 450 सङ्ख्याको छ। यो पटक पटक बस्न सक्दैन। सचिवालय सानो छ, त्यसले सबै कुरालाई प्रतिनिधित्व गर्न गाह्रो हुन्छ। त्यसो हुनाले पटक पटक बसिरहन सक्ने कमिटी भनेको स्थायी कमिटी हो। त्यो स्थायी कमिटीको बैठकमा यी सबै विषयहरूमा राम्ररी छलफल गर्नुपर्छ। त्यो छलफल गर्न सकियो, त्यसमा सही ढङ्गले एजेन्डा राखेर छलफल गर्न सकियो भने पार्टीलाई वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले रूपान्तरण गर्न, एकीकरण गर्न र यसलाई सुदृढीकरणको दिशातर्फ अगाडि बढाउनको लागि एकदमै सफल भइन्छ, सम्भव छ। जस्तो अहिले तपाईँले भन्नुभयो कि पार्टीलाई सफल बनाउनको लागि र भोलिका अब दिनमा चाहिँ उज्जवल भविष्य यसको नेकपाको छ भन्दै गर्दाखेरि आम कार्यकर्ताहरू केन्द्रको विवादलाई चाहिँ लिएर दुई खाले एउटा खेमामा, तत्कालीन माओवादी खेमा र तत्कालीन एमाले खेमामा चाहिँ विभाजित भइरहँदाखेरि जुन प्रवासमा मैले यहाँबाट प्रवासबाट कुरा गर्दै गर्दाखेरि प्रवासमा पनि त्यो खाले सामाजिक सञ्जालहरूमा यो अवस्था सिर्जना नहुनको लागि तपाईँहरूले भित्रै सचिवालय भित्रै मिलाउन, एउटा पोलिट भित्रै मिलाउनको लागि हर प्रयासहरू किन नगर्नु भएको? होइन, हामी त्यो प्रयास गरि पनि रहेका छौँ र तपाईँले भनेको जस्तो अब नेकपा भित्र पूर्व एमाले, पूर्व माओवादी भन्ने चिज रहेन। यो विगत भयो, इतिहास भयो। कुनै पनि नेताले, कुनै पनि कार्यकर्ताले, कुनै पनि समर्थक शुभेच्छुकले म एमाले हुँ,
म माओवादी हुँ, म अलग्गै हुँ, मेरो यस्तो पृष्ठभूमि छ भनेर सोच्नुपर्ने अवस्था समाप्त भएको छ, समाप्त पार्नुपर्छ। प्रत्येकले आफूलाई नेकपाको उन्नत धरातलमा उभ्याउन सक्नुपर्छ। म नेकपाको नेता हुँ, म नेकपाको कार्यकर्ता हुँ, म नेकपाको सदस्य हुँ, समर्थक हुँ, शुभेच्छुक हुँ। नेकपाका अलग्गै कार्यदिशा छन्, नीति छन्, सिद्धान्त छ, लक्ष्य छ, कार्यक्रम छ, यसका सङ्गठनात्मक पद्धतिहरू छन् भनेर बुझ्नुपर्ने हुन्छ र त्यसरी बुझेर त्यो धरातलमा सबैले उठेर अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले पार्टीभित्र देखा परेको समस्या भनेको एमाले र माओवादीको समस्या होइन। वास्तवमा यो समस्या भनेको चाहिँ प्रधानमन्त्रीले सरकार कसरी सञ्चालन गर्ने र पार्टीको भूमिका के हुन्छ भन्ने कुरा नै मुख्य समस्या हो। अर्थात् पार्टीले सरकार सञ्चालन गर्ने कि सरकारले पार्टी सञ्चालन गर्ने भने जस्तो समस्या हो, त्यो भन्दा अर्को समस्या होइन। यो एमाले र माओवादीको समस्या होइन। एमाले र माओवादी भन्ने त इतिहासका वस्तु भइसके। अब नेकपा मात्रै छ नेपालमा। त्यसका चाहिँ कुनै बिउहरूलाई लिएर, त्यसका अवशेषहरूलाई लिएर कोही अलग हुन चाहन्छ भने त्यो भिन्नै कुरा हो। तर अब ती दुईटा पार्टीहरू जसले एउटा भूमिका खेलेर आए नेपालको इतिहासमा, उनीहरू दुईटै अब एकीकृत भएका छन्। दुईटै कम्युनिस्ट आन्दोलनको प्रवाहमा विलिन भएका छन् र नेकपा निर्माण गरेका छन्। अब हामीहरू नेकपाका नेता कार्यकर्ताहरू हौँ। अब नेकपाका कार्यदिशा नीति सिद्धान्त अनुरूप हामीले अगाडि बढ्नुपर्छ र त्यसका लक्ष्य अनुरूप नेपाली समाजलाई सुखी नेपाली, समृद्ध नेपाल, जो मैले प्रस्तुत गरेको नारा हो, यो नारालाई कार्यान्वयन गर्नुपर्छ। जस्तो तपाईले भन्नुभयो आफूले जुन अहिलेको जुन सरकार र पार्टी सञ्चालनमा एउटा तालमेल नमिलेको कुराहरू गर्नुभयो, विशेष गरी रूपमा अहिले उठान गर्ने कुरामा सरकार सञ्चालनमा जुन खालि पार्टीको भूमिका र एउटा खालि पार्टीको निर्देशन नमान्ने र यो खालि अवस्था सिर्जना भइरहँदाखेरि विशेष पार्टीमा ठुलो विवाद भयो भन्ने कुराहरू गर्नुभयो। यो सरकार सञ्चालन चाहिँ के अहिले पार्टीभन्दा माथि गएर चाहिँ भएको हो कि कसरी बुझ्नु भएको छ तपाईँले? यो सन्दर्भमा केही समस्या छन् शान्तजी। समस्याहरू के छन् भने हाम्रो देशले जनवादी क्रान्ति सम्पन्न गरेर अब समाजवादी क्रान्ति र निर्माणको नयाँ युगमा प्रवेश गरेको छ। यस्तो युगमा अब हामीले समाजवाद निर्माण गर्नुको लागि कसरी गर्ने, यसका नीति कसरी निर्माण गर्ने, कार्यक्रम कसरी निर्माण गर्ने, योजना कसरी बनाउने, प्लानिङ कमिसन कसरी बनाउने, कस्ता प्लान अन्तर्गत चाहिँ हामी अगाडि बढ्ने, यी समग्र समस्याहरू नयाँ समस्याहरू हुन्। हिजो जनवादी क्रान्तिको बेलामा त्यति बेलाका नीति सिद्धान्तहरू निर्माण गर्न बेग्लै ढङ्गले चल्नुपर्ने हुन्थ्यो। अब अहिले समाजवाद निर्माण गर्नुको लागि नयाँ युगमा हामी आएका छौँ। यो युगका नीतिहरू कुनै किताबमा पढ्न पाइँदैन। यो युगमा कस्ता नीतिहरू लागू गर्ने, कस्ता कार्यक्रमलाई लागू गर्ने, यसबारेमा पार्टीमा गहन छलफल हुनुपर्छ। पार्टीले नीति निर्णय गर्नुपर्छ। त्यसरी नै सरकार निर्माण गर्दाखेरि पनि पार्टीले सरकार निर्माण गर्नुपर्छ। तर कस्तो भयो भने हाम्रो देशमा हामीले पहिला प्रधानमन्त्री निर्वाचित गर्यौं। प्रधानमन्त्री निर्वाचित गरेपछि पार्टीका निर्णयहरूलाई उहाँले कुनै मतलबै राख्नु भएन। उहाँले क्याबिनेट फर्मेसन गर्नुभयो, नितान्त आफ्ना वरिपरिका मान्छेहरूलाई लिएर उहाँले क्याबिनेट बनाउनु। क्याबिनेट बनाउँदाखेरि पार्टीको कुनै निर्णय भएन। न पार्टीको सचिवालयको निर्णय भयो, न स्थायी कमिटीको निर्णय भयो, न केन्द्रीय कमिटीको निर्णय भयो। उहाँले एक्लै निर्माण गर्नुभयो। त्यसो गर्नु मिल्दैन थियो। पार्टीले, कमिटीले निर्णय गर्नु पर्थ्यो। त्यस्तै प्लानिङ कमिसन बन्यो। प्लानिङ कमिसन बनाउँदाखेरि पनि उहाँले पार्टीसँग सरसल्लाह गर्नु भएन। पार्टीको निर्णय पर्खनु भएन। पार्टीका सुझाव सल्लाहहरू पर्खनु भएन। उहाँले एकलौटी ढङ्गले निर्माण गर्नुभयो। कैयौँ राम्रो ढङ्गले प्लानिङ दिन नसक्ने मान्छेहरूलाई पनि प्लानिङ कमिसनमा राख्नुभयो। कुनै राम्रा मान्छेहरू पनि छन्, तर प्लानिङ कमिसनै बनाउनु कस्तो बनाउनु पर्थ्यो, अब नेपाली समाजलाई समाजवादतर्फ लाँदा कस्ता योजना अनुसार जानुपर्ने थियो, त्यो बारेमा पार्टीमा छलफल हुन सकेन। पार्टीको यो गुनासो छ। तेस्रो कुरा भनेको पार्टीका नीति र कार्यक्रम,
तीनवटा नीति र कार्यक्रम आए। अब हामी त्यो समाजवाद बनाउने भन्दैछौँ नि, समाजवाद निर्माण गर्ने कुरा भन्दैछौँ। समाजवाद निर्माण गर्दा पार्टीका नीति र कार्यक्रम कस्तो हुनुपर्छ, सरकारका नीति र कार्यक्रम कस्तो हुनुपर्छ, त्यसबारेमा पार्टीमा कुनै छलफल भएन। प्रधानमन्त्रीले कुन टेक्नोक्र्याटलाई लगाउनु भयो, ती टेक्नोक्र्याटलाई लेखे अनि त्यही नीति र कार्यक्रम चाहिँ नि राष्ट्रपतिलाई पढ्न उहाँले भन्नुभयो। पार्टीसँग कुनै छलफल भएन, परामर्श भएन, सरसल्लाह भएन, पार्टीले कुनै निर्णय गरेन। अनि कसरी समाजवादमा दिशामा जान्छ? एउटा व्यक्तिले समाजवादमा बोलाउन सक्ने कुरा हुन्छ र? त्यस्तो कुरा हुन सक्दैन। त्यस्तै तीनवटा बजेट आए। आज युवराज खतिवडाले राजीनामा दिइसक्नु भएको छ। उहाँले तीनवटा बजेट ल्याउनु भयो प्रधानमन्त्रीको निर्देशनमा। तर ती तीनवटा बजेटहरू पार्टीको निर्देशनमा आएन, पार्टीका विश्लेषण अनुरूप आएनन्, पार्टीका प्राथमिकता अनुरूप आएनन्, पार्टीको घोषणा पत्र अनुरूप आएनन्। त्यो कारणले अब त्यसमा पनि एकलौटी ढङ्गको चाहिँ नि कुराहरू गरियो। त्यस्तै अरू अनेक नियुक्तिका कुराहरू, राजनीतिक नियुक्तिका कुराहरूमा पनि पार्टीसँग सरसल्लाह भएन। यसले गर्दा पार्टीमा एउटा असन्तुष्टि, विरोध, आक्रोश बढ्दै गयो। यो त पार्टीलाई त भर्याङ मात्रै बनाउने काम भयो। पार्टीबाट निर्वाचित भएर जाने अनि सत्तामा पुगिसकेपछि, पदमा पुगिसकेपछि पार्टीलाई बिर्सने खालको कुरा भयो। त्यो खालको अवस्था चाहिँ नि पार्टीमा सिर्जना भएपछि अनि पार्टीमा समस्या देखा परेका हुन् र पार्टीका नेताहरूले प्रश्नहरू उठाउनु भयो। वास्तवमा पार्टीले नीति निर्णय नगरिकन सरकार चल्नु हुँदैन। सरकार भनेको पार्टीको सरकार हो। यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा पार्टी सर्वोपरि हुन्छ। नीति निर्माण गर्ने सवालमा पार्टीले नीति निर्माण नगरिकन सरकार सञ्चालन गर्नु हुँदैन। सञ्चालित भयो भने पनि त्यो सही ढङ्गले अगाडि बढ्न सक्दैन, सही दिशामा जान सक्दैन। पार्टीको जो योजना छ, सोच छ, विचार छ, दृष्टिकोण छ, लक्ष्य छ, त्यसको आधारमा सरकार सञ्चालित हुनुपर्छ भन्ने पार्टीको भनाइ हो। त्यो पार्टीको भनाइलाई स्थापित गर्नको निम्ति अहिले पार्टीले प्रयत्न गरिरहेको छ। कार्यदलले ल्याएको प्रतिवेदन पनि त्यस्तै छ। कार्यदलको प्रतिवेदनले पनि भन्यो पार्टी भनेको सर्वोपरि हुन्छ। पार्टीले नीति निर्णय गरेर मात्रै सरकार सञ्चालन गर्नुपर्छ। आधारभूत नीतिहरू व्यापक राष्ट्रलाई प्रभावित गर्ने, भविष्यलाई प्रभावित गर्ने, सिङ्गो जनतालाई प्रभावित गर्ने कुनै पनि नीतिहरू निर्माण गर्दाखेरि सबभन्दा पहिला पार्टीमा निर्माण गर्नुपर्छ र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ नि अहिले कार्यदलले पनि ल्याएको हुनाले त्यसलाई हामी सबैले सकारात्मक मानेका छौँ। अब प्रधानमन्त्रीले त्यो कुरा लागू गर्नुहुन्छ कि गर्नुहुन्न, सरकारले त्यो कुरा लागू गर्छ कि गर्दैन, यो प्रश्न चाहिँ हेर्न बाँकी रहेछ। माननीय तपाईँले जुन कुरा उठान गर्नुभयो, पार्टीको नीति घोषणा पत्र भन्दा माथि गएर एउटा खालि आउट ट्यागमा गएर चाहिँ सरकार सञ्चालन भयो। नेपाल कम्युनिस्ट पार्टीको घोषणा पत्र नीति भन्दा माथि गएर आउट ट्यागमा गएर चाहिँ सरकार सञ्चालन भइसकेपछि यो समस्याहरू, यो विवादहरू उत्पन्न भएर चाहिँ तपाईँहरूले जुन खाले कुराहरू राख्नुभयो, अब चाहिँ जुन अहिले समस्याको समाधान कार्यदलले जुन एउटा खाले एउटा बनाएको छ, कार्यदलको एउटा पत्र, एउटा घोषणा पत्र भनौँ, एउटा उहाँहरूको एउटा टिमले, 6 जनाको टिमले बनाउनु भएको एउटा जुन खाले यो समस्याको लागि समाधानको लागि बनाउनु भएको जुन यो घोषणा पत्र या यो कार्यनीति छ, यसलाई चाहिँ अबको दिनमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यो जस्तो तपाईँहरूले विश्वासका रूपमा चाहिँ कसरी विश्वास गर्नुहुन्छ, प्रधानमन्त्रीज्यूले चाहिँ कार्यान्वयन गर्नुहुन्छ अब चाहिँ पार्टीको नीति निर्देशन अनुसार सरकार चल्छ भनेर? कुनै पनि व्यक्तिले गर्ने काम, कुनै पनि सङ्गठनले गर्ने काम, कुनै पनि सरकारले गर्ने काम उसले व्यवहारमा के गर्छ त्यो हेरेर मात्रै पत्याउनु पर्ने हुन्छ। मुखले यसो गर्छु उसो गर्छु भनेका आधारमा कसैले पनि विश्वास गर्न सक्दैन। अहिले कार्यदलले जुन खालका रिपोर्टहरू ल्याएको छ ती रिपोर्टहरूमा कयौं राम्रा कुराहरू पनि छन्। ती राम्रा कुराहरूलाई कार्यान्वयन गर्नुको निम्ति पार्टीले पार्टी कमिटीको बैठकबाट ठोस योजना बनाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि कार्यदलले के भन्यो भने यो संघीय सरकार पनि पुनर्गठन गर्नुपर्छ, प्रदेशका सरकारहरू पनि पुनर्गठन गर्नुपर्छ, अहिलेसम्म जे भयो त्यसको सीमावलोकन गर्नुपर्छ
भन्ने कुरा अगाडि सार्यो। अब पुनर्गठन कसरी गर्ने त? पुनर्गठन गर्नको लागि एउटा ठोस कार्ययोजना चाहियो नि। त्यो कार्ययोजना सरकारले बनाउनु पर्छ। सरकारले बनाएर प्रधानमन्त्रीलाई यी कार्ययोजना लागू गर्नुहोस् भनेर दिनुपर्ने हुन्छ र त्यो कार्ययोजना लागू गर्नुभयो भने पार्टी ठिक ढङ्गले अगाडि बढ्यो, सरकार पनि ठिक ढङ्गले अगाडि बढ्यो। त्यो ढङ्गले लागू गर्नु भएन भने फेरि पनि पार्टी र सरकारको बिचमा अन्तर्विरोधहरू बढ्न सक्छन्, असमझदारीहरू बढ्न सक्छन्। यो त एउटा नयाँ प्रश्न हो। यस्तो प्रश्न हो कि नेपालमा यो समाजवाद निर्माण गर्ने नयाँ युगमा हामी अगाडि बढ्दैछौँ। अहिले त्यो नयाँ युगको पहिलो सरकार हो केपी ओलीको नेतृत्वमा भएको सरकार। यो सरकारले कस्तो आचरण गर्छ, कस्ता नीति अख्तियार गर्छ, कस्ता व्यवहार अगाडि बढाउँछ, त्यो चाहिँ पेस सेटिङ हुन्छन्। आउने प्रधानमन्त्रीहरूले पनि ख्याल गर्नुपर्ने विषय हुन्छ। त्यसकारणले अहिलेदेखि नै पार्टीका नीतिहरूलाई, पार्टीका विचारलाई, पार्टीका लक्ष्यहरूलाई, पार्टीका कार्यक्रमहरूलाई, पार्टीका योजनाहरूलाई ठिक ढङ्गले लागू गर्ने कुराहरूमा सरकारले आफूलाई नमुना प्रस्तुत गर्न सक्नुपर्छ। त्यो नमुना प्रस्तुत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न केपी ओली? अब यो देशले परीक्षण गरिरहेको छ, समयले परीक्षण गरिरहेको छ। यदि त्यस्तो भएन भने हामी समाजवादको दिशातर्फ अगाडि बढ्न सक्दैनौँ। फेरि पनि पुँजीवादको चक्करमै घुम्ने खालको स्थिति बन्न सक्छ। जस्तो तपाईले उठान गर्नु भएको कुराहरूलाई मैले यहाँनिर जस्तो हामीले जुन खाले अपेक्षा गरेका छौँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको 2/3 नजिक भएको सरकारले त्यो अनुरूप चाहिँ काम गर्न सकेन। यो कोरोनाको महामारी छ, यो कोरोनाको महामारीमा पनि सरकारले जुन खाले काम गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने कुराहरू बाहिर विपक्षीहरूले र बाहिर जनताहरूले उठाइरहेको आवाजलाई चाहिँ तपाईले कसरी विश्लेषण गर्नुभएको छ सरकारको कामलाई यो महामारीको अवस्थामा? अब सुरुमा सरकारले ठिकै ढङ्गले नै काम गरेर आएको थियो, तर खास गरिकन अब सरकारले हाम्रो देशमा कृषि नीति कस्तो अपनाउने, औद्योगिक नीति कस्तो अपनाउने, वन नीति कस्तो अपनाउने, सञ्चार नीति कस्तो अपनाउने, विद्युत नीति कस्तो अपनाउने, त्यसै गरी स्वास्थ्य नीति कस्तो अपनाउने, हामीले चाहिँ शिक्षा नीति कस्तो अपनाउने, यी नयाँ कुराहरू समाजवादतर्फ अगाडि बढिरहँदाखेरि यी नयाँ कुराहरूको बारेमा नयाँ ढङ्गले सोचेर अनि पार्टीले त्यो ढङ्गको एउटा सोच बनाएर नीति बनाएर हामीले कार्यान्वयन गर्नुपर्ने थियो। ती कुराहरू हुन सकेन। त्यसले गर्दाखेरि सरकार जुन ढङ्गले अगाडि बढिरहेको छ त्यो बारेमा राम्ररी मानिसहरू सन्तुष्ट हुन सकेको अवस्था थिएन। यही बिचमा महामारी सुरु भयो। 6 महिना अगाडिबाट चीनबाट सुरु भएको यो महामारी अहिले फैलिँदै सिङ्गो विश्वमा फैलिएको छ। 200 भन्दा बढी राष्ट्रहरू यसबाट आक्रान्त बनेका छन्। सिङ्गो अब युरोप आक्रान्त भयो, अहिले अमेरिका आक्रान्त छ, दक्षिण अमेरिका ब्राजिल आक्रान्त छ। पछिल्लो अवधिमा त अहिले भारत सबभन्दा बढी आक्रान्त हुँदैछ, मृत्यु दर पनि बढ्दैछ। अब 88,000 त एकै दिनमा चाहिँ नि संक्रमण भएको अवस्था भारतले देखाएको छ। यो डरलाग्दो अवस्था छ। त्यसो हुनाले यसको प्रकोप, यसको प्रभाव नेपालमा पनि पर्दै गइरहेको छ। नेपाल खुला सिमाना भएको देश हो भारतसँग। त्यो कारणले गर्दाखेरि भारतबाट आवत जावत गर्ने मानिसहरूको ठुलो सङ्ख्या छ। हाम्रा व्यापार व्यवसायहरू पनि त्यतै छन्। त्यो कारणले सम्बन्ध सम्पर्कहरू व्यापक बढ्ने हुनाले यो फैलिएर गएको छ। यसलाई सही ढङ्गले एउटा सुरुदेखि नै एकदमै प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने कुराहरूमा सरकारले जस्तो प्रभावकारी तरिकाहरू अपनाउनु पर्थ्यो ती प्रभावकारी तरिकाहरू अपनाउन सकेन। खास गरी यो फैलिन्छ भन्ने कुरा निश्चित थियो। त्यो कुरालाई ध्यानमा राखेर हाम्रो तयारीलाई अलि अगाडिदेखि नै व्यापक बनाउनु पर्थ्यो। त्यसो नगरेको हुनाले अहिले खास गरिकन हेर्नुहोस् यति बेला उपत्यकामा डरलाग्दो स्थिति बन्दैछ। खास गरी काठमाडौँमा डरलाग्दो स्थिति बन्दैछ। देशभरि पनि अब हजारौंको सङ्ख्यामा चाहिँ प्रतिदिन सङ्क्रमित हुँदै गइरहेका छन्। मृत्यु दर पनि पछिल्लो अवधिमा बढ्दै गइरहेको छ। यो कतै अनियन्त्रित हुने होइन भन्ने डर पैदा भइरहेको छ मान्छेहरूमा। त्यसो हुनाले हामी सरकारलाई भनिरहेका छौँ अझै गम्भीरतापूर्वक ध्यान दिनुहोस्, राम्रो तयारी गर्नुहोस्,
देशव्यापी रूपमा अब ल्याबहरू पनि त्यही ढङ्गले विकास गर्नुहोस्, टेस्ट गर्ने कामलाई पनि व्यापक बनाउनुहोस्, बाहिरबाट आउने कुरालाई त्यही ढङ्गले नियन्त्रित गर्नुहोस्, जनतालाई राम्रोसँगले सुशिक्षित गर्नुहोस् भनेर हामी भनिरहेका छौँ। हामी अब अहिले त अब लकडाउन भएको हुनाले, निषेधाज्ञा भएको हुनाले पार्टीहरूले अगाडि बढेर धेरै कामहरू गर्न सक्ने अवस्था छैन, कार्यकर्ताहरू मोबिलाइज गर्न सक्ने अवस्था छैन। सरकारले नै गर्नुपर्ने हुन्छ। सरकार कति प्रभावकारी ढङ्गले काम गर्न सक्छ त्यसमाथि धेरै कुरा निर्भर गर्छ। जस्तो मानिलियो तपाईँले उठान गरेको विषय सुरुदेखि नै तपाईँले सरकार र पार्टीभित्र पनि यो अहिलेको जुन नेपालमा विवादित रूपमा चाहिँ बसेको एमसिसी यो चाहिँ मिलियन च्यालेन्ज कर्पोरेसन जुन खाले तपाईँको फरक मत छ पार्टीभित्र पनि र तपाईँको धारणा पनि एक खाले फरक छ, यो विषयमा चाहिँ तपाईँको विशेष रूपमा चाहिँ किन र कसरी चाहिँ यो तपाईँको फरक मत पार्टीभित्र सबैले चाहिँ यो धेरै नेताहरूले चाहिँ यसलाई चाहिँ युज गर्नुपर्छ भन्ने कुराहरू भएको छ, पास गर्नुपर्छ सरकारमा पनि त्यो खाले र तपाईँको चाहिँ विशेष गरी चाहिँ एउटा फरक मत छ, खासमा चाहिँ किन? पहिलो कुरा त तपाईँलाई म के कुरा प्रश्न पारौँ भने मेरो फरक मत होइन। अहिले सिङ्गो पार्टी नै एमसिसी को बारेमा भिन्न मत राख्छ। सिङ्गो पार्टी त्यसमध्ये अब सरकार चाहिँ एमसिसी लाई तुरुन्तै अनुमोदन गरौँ भन्ने पक्षमा छ, तर पार्टी चाहिँ होइन, यसभित्र भएका कतिपय कमी कमजोरीहरू रहेछन्, त्यो कमी कमजोरीहरूलाई हटाएर मात्रै अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा छ। अहिले नेपाली समाजमा हेर्नुभयो भने दुईटा प्रवृत्तिहरू देखिन्छन्। एउटा चाहिँ एमसिसी भनेपछि यो 50 करोड डलर आउने, 50-55 करोड डलर आउने योजना भएको हुनाले त्यत्रो योजना हामीले आँखा चिम्लेर अनुमोदन गर्नुपर्छ भन्नेहरू छन्। त्यो भन्नेहरूको प्रतिनिधित्व अहिलेको सरकारले गर्छ। आँखा चिम्लेर जस्ता सुकै शर्तहरू भए पनि त्यसलाई अनुमोदन गर्नुपर्छ, ती त्यहाँ जे शर्त राखिएका छन् ती सब ठिक छन् भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ। तर अर्को पक्ष के छ भने जस्ता सुकै शर्तहरू भए पनि सच्याए पनि कुनै हालतले पनि त्यसलाई कार्यान्वयन गर्नु हुँदैन, त्यसलाई रिजेक्ट नै गर्नुपर्छ भन्ने अर्को प्रवृत्ति छ। तर म के ठान्छु भने र मलाई पार्टीको केन्द्रीय कमिटीले एउटा कार्यदल बनायो, त्यसबारेमा अध्ययन गर्नुको लागि, त्यसको संयोजक म हुँ। मैले अध्ययन गर्दा के देखेँ भने त्यो अमेरिकाले नेपाललाई सहयोग गर्नको लागि गरेको जुन कुरा छ, सहयोग हामीले लिनुपर्छ, सहयोग लिने कुराहरूमा हामीले आपत्ति गर्नु हुँदैन, तर सहयोग जुन खालका शर्तहरूमाथि राखेर गरिएको छ ती शर्तहरू हटाउनुपर्छ। जस्तो त्यो सहयोग लिँदाखेरि कस्ता शर्तहरू छन् भने नेपालले अमेरिकाका कानुन पालन गर्नुपर्ने भन्ने कुरा छ। अमेरिकाका कानुन हामीले किन पालन गर्नुपर्ने? अमेरिकाले के कानुन बनाउँछ नि, उसले ठिक कानुन पनि बनाउला, बेठिक कानुन पनि बनाउला, उसको स्वार्थका निम्ति पनि बनाउला, विभिन्न खालका त्यस्ता कानुन पालना गर्नुपर्छ भन्छ। त्यो शर्त हामीलाई मान्य छैन। त्यति मात्रै होइन, अमेरिकाले भविष्यमा बनाउने कानुनहरू पनि पालना गर्नुपर्छ भनेको छ। अहिले अमेरिकाको संसदले, कङ्ग्रेसले के कुरा पारित गर्दैछ भने तिब्बत कानुन पारित गर्यो, तपाईँलाई थाहै छ। हङकङ कानुन पारित गर्यो, तपाईँलाई थाहै छ। ताइवान कानुन पारित गर्यो, तपाईँलाई थाहै छ। उइगुर कानुन पारित गर्यो, तपाईँलाई थाहै छ। यस्ता कानुनहरू पारित गरेको छ र हाम्रो छिमेकी देश चीनसँग चाहिँ अमेरिकाका तीव्र प्रतिस्पर्धा भइरहेका छन्, कटुता बढिरहेको छ। त्यो कटुता बढिरहेको अवस्थामा अमेरिकाको साइड लागेर अमेरिकाले बनाएका कानुनहरूलाई समर्थन गर्नुपर्ने भयो भने हामीले चीनका विरुद्ध अमेरिकाले बनाएका कानुनलाई पनि समर्थन गर्नुपर्ने हुन्छ। यस्ता शर्तहरू हामीले किन राख्ने? हाम्रो त छिमेकमै सम्बन्ध पनि बिग्रन सक्छ। त्यसो हुनाले त्यस्ता खालका शर्तहरूलाई हटाउनुपर्छ। त्यसबारेमा फेरि अमेरिकनहरूसँग छलफल गर्नुपर्छ। त्यो छलफल गरेर त्यहाँभित्र भएका गलत शर्तहरूलाई हटाउनुपर्छ र अमेरिकाले दिन खोजेको सहयोग चाहिँ हामीले सकेसम्म लिनुपर्छ। त्यसलाई रिजेक्ट गर्ने होइन, लिनुपर्छ। तर हाम्रो देशको स्वतन्त्रतालाई, हाम्रो देशको सार्वभौम सत्तालाई, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई
हाम्रो स्वाभिमानलाई, हाम्रो स्वतन्त्र पहल कदमीलाई कतै तलमाथि हुन नसक्ने गरिकन हामीले लिनुपर्छ। त्यस्ता सहयोगहरू अरूबाट पनि हामीले धेरै लिएका छौँ। जापानबाट पनि हामीले थुप्रो सहयोग लिएका छौँ। हामीले वर्ल्ड ब्याङ्कबाट पनि सहयोग लिएका छौँ। हामीले एडिबीबाट पनि लिएका छौँ। हामीले चीनले अहिले नेतृत्व गरिरहेको नयाँ जुन एसियाली ब्याङ्क ल्याएको छ त्यो ब्याङ्कबाट पनि हामीले लिएका छौँ। अरू पनि धेरै देशहरूसँग हामीले सहयोग लिइरहेका छौँ। सहयोग लिनुपर्छ। हाम्रो देशको हक हो सहयोग बाहिरबाट लिने हक भनेको, त्यो हाम्रो हकको कुरा हो। अमेरिकाले हामीलाई यत्तिकै उदार भएर विवेक पुर्याएर दिएको कुरा मात्रै होइन, हामीले त्यो प्राप्त गर्ने कुरा हाम्रो हकको कुरा हो। तर हामीले निशर्त पाउनुपर्छ। हाम्रो भनाइ त्यति मात्रै हो। हाम्रो देशको सार्वभौम सत्तालाई तोलमोल गरेर आउने कुनै पनि सहयोग हामीलाई चाहिँदैन। हामीलाई साँच्चै नै एउटा हाम्रो स्वतन्त्रता, हाम्रो अग्रगति, हाम्रो प्रगति, हाम्रो समृद्धिलाई सुनिश्चित हुने सहयोगहरू भने हामी लिन्छौँ। भने जस्तो अब यो शर्त हटाएमा एमसीसी के पास हुन्छ त संसदबाट? शर्तहरू हटाएर त्यसलाई समृद्ध बनाइयो, परिष्कार गरियो भने एमसीसी हामी पास गर्छौँ। त्यो शर्तहरू हटाइएन भने फिर्ता हुन्छ? हटाइएन भने त हामीलाई चाहिँदैन। हुन्छ म्याडमज्यू, मैले यहाँ केही कुराहरू यहाँसँग कुरा गर्दै गर्दाखेरि भनेर मैले सामी सञ्जालमा राख्दै गर्दाखेरि केही कुराहरू सोध्नु भनेर चाहिँ तपाईँलाई जिज्ञासाहरू पठाएको हाम्रो दर्शकहरूले पठाउनु भएको छ। यहाँलाई चाहिँ विशेष गरी अहिले यहाँ चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीको सचिवालय सदस्य हुनुहुन्छ। विशेष गरी अहिलेको जुन जनताले रिजेक्ट गरेको मान्छेलाई किन राष्ट्रिय सभामा लैजानु पर्यो भनेर चाहिँ जिज्ञासा राख्नु भएको छ। खास के कुरो हो यसमा? होइन, एकचोटि कोही मान्छे पराजित भयो भने त्यो जनताले रिजेक्ट गरेको भन्ने मात्र अर्थ लाग्दैन। कहिलेकाहीँ धाँधली भएर, षड्यन्त्र भएर, अनेक ढङ्गले चाहिँ अन्तर्घात भएर पनि मान्छे हारेको हुन्छ। मान्छेका भूमिकाहरू हुन्छन्, मान्छेका योग्यता क्षमताहरू हुन्छन्। त्यो कुरोलाई पार्टीले उपयोग गर्न खोज्यो भने के अप्ठ्यारो पर्छ र? कसलाई अप्ठ्यारो पर्ने त्यसले? कुनै मान्छे एकचोटि पराजित भयो भने त्यो सदाको लागि पराजित हुन्छ र? सदाको लागि कुनै पनि बेलामा चाहिँ रिजेक्ट गर्नुपर्ने कुरा हुन्छ र? त्यस्तो होइन। त त्यही कुरालाई ध्यानमा राखेर हामीले अहिले चाहिँ वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने भन्ने निर्णय गरेका छौँ। पार्टीले निर्णय गरेको छ। त्यो कुरो कार्यान्वयन हुन्छ। जस्तो बजारमा पछिल्लो समय के पनि छ भन्दाखेरि उपाध्यक्ष तपाईँहरूको पार्टीको उपाध्यक्ष वामदेव गौतमज्यूलाई चाहिँ जस्तो अहिले राष्ट्रिय सभामा लैसकेपछि भोलि प्रधानमन्त्री बनाउनको लागि सहज हुन्छ भन्ने कुरा नि छ। खास के हो यो चाहिँ गलत कुरा हो। त्यस्तो हुँदैन। राष्ट्रिय सभामा गएको कुनै पनि सदस्य देशको प्रधानमन्त्री बन्दैन। अहिलेको हाम्रो जुन संविधानको प्रावधान छ, ऐन कानुनहरूका प्रावधानहरू छन्, ती प्रावधानहरू रहन्जेलसम्ममा राष्ट्रिय सभाको सदस्य चाहिँ प्रधानमन्त्री बन्न पाउँदैन। तर प्रतिनिधि सभाको सदस्य जो निर्वाचित भएर भएको आउँछ त्यसले चाहिँ प्रधानमन्त्रीको दाबी गर्न पाउँछ। अब त्यसमा हामीले एउटा पहिले राख्दाखेरि ध्यान दिनुपर्ने कुरा के छुट्यो भने तलबाट निर्वाचित भएर आएको व्यक्तिलाई मात्रै हामीले चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ, मनोनयन गरेर आएकोलाई हुँदैन भन्नुपर्ने थियो। त्यो चाहिँ भएन। तर अहिलेको प्रावधान अनुरूप प्रतिनिधि सभाबाट निर्वाचित भएर आएको व्यक्ति मात्रै हाम्रो चाहिँ नि प्रधानमन्त्री बन्न लायक हुन्छ। तपाईँहरूको एउटा खालि सल्लाह भयो भने त यो नियम चेन्ज गर्न तपाईँहरूलाई चाहिँ खासै ठुलो समस्या हुँदैन नि? प्रधानमन्त्री बनाउनै पर्ने भयो भने के छ तपाईँहरूले चाहिँ जस्तो भोलि चाहिँ मान्छे जस्तो बाहिर मानिस जनताहरूले चाहिँ हेर्दाखेरि चाहिँ नेकपाभित्र जे पनि हुन्छ भन्ने कुराहरू छ। खास हुन सम्भव छ कि छैन? त्यस्तो सम्भव छैन। त्यस्तो सम्भव छैन। नेकपाले जे पाए त्यही गर्दैन। नेकपामा 50 मात्रै होइन 60 वर्षभन्दा बढी लामो समयसम्म खारिएका, काम गरेर आएका र चाहिँ नि परिपक्व विचारहरू भएका नेताहरू विद्यमान छन्। त्यसकारण जे पाए त्यही गर्दैनन्। जे पाए त्यही यहाँ हुन पनि सक्दैन। त्यो खालको कल्पना जो मान्छेहरूले गर्छन्
त्यो कल्पना गर्ने मान्छेहरू कच्चा मान्छेहरू हुन्, उनीहरूले परिपक्व मान्छेले यस्तो कल्पना पनि गर्दैन। नेकपा त्यस्ता खालका कामहरूमा लाग्दा पनि लाग्दैन। त्यसमा ढुक्क हुनुहोस्। हामी चाहिँ नि संविधानका चाहिँ मर्म र भावना अनुरूप र देशका जनताका इच्छा र चाहना अनुरूप हामी अगाडि बढ्छौँ। हुन्छ महाराजजी, मैले एउटा फेरि प्रश्न आएको कुराहरू राख्न चाहिँ यहाँलाई। जस्तो पछिल्लो समय तपाईँको नाममा एउटा फाउन्डेसन, जुन फाउन्डेसन छ त्यसमा चाहिँ जुन धेरै ठुलो रकम चाहिँ दिएर चाहिँ एउटा सरकारले दियो भनेर चाहिँ आलोचना भइरहेको छ बाहिर। यो वास्तविकता चाहिँ के हो? यो बाहिर जुन खाले आएको छ त्यो हल्ला मात्रै हो कि यथार्थ के हो खासमा? यो आजको अन्तर्वार्ता लिँदा तपाईँले पहिले नै यो प्रश्न गर्नुहोला भन्ने मेरो अनुमान थियो, तर यो अन्तिममा भए पनि प्रश्न गर्नुभयो। शान्तजी, तपाईँलाई धन्यवाद छ। वास्तवमा के हो भने 2070 सालमा म इलामबाट र सर्लाही जिल्लाबाट निर्वाचनमा गएको थिएँ। त्यो सर्लाही जिल्लामा निर्वाचनमा जाँदा मलाई के थाहा भयो भने नेपालमा सबभन्दा बढी सर्पको बिगबिगी हुने जिल्ला भनेको सर्लाही रहेछ। सर्लाही मात्रै होइन, देशका करिब 30 जिल्लाहरू, तराईका जिल्ला र यो मध्य पहाडका चाहिँ जिल्लाहरूमा सर्पको अत्यन्त बिगबिगी हुँदो रहेछ। हरेक वर्ष करिब 88,000 मान्छेहरूलाई सर्पले बाइट गर्दो रहेछ, हेर्नुहोस्, टोक्दो रहेछ। र त्यसमध्ये कम्तीमा पनि 2-2.5 हजार मान्छेहरूको मृत्यु हुँदो रहेछ, सोझै उपचार नभएर मृत्यु हुने। र म निर्वाचनको अभियानमा जाँदा जाँदै एउटा ठाउँमा सानी बच्चीलाई माने सर्पले टोकेछ। टोकेर त्यो हामी हेर्दा हेर्दै त्यहाँ के भयो कसो भयो भन्दा भन्दै ती बच्चीको चाहिँ मृत्यु भयो। यो घटना देखेपछि म अत्यन्त उद्वेलित भएँ। अनि यो सर्पको टोकाइको बारेमा कुनै औषधि उपचार केही गरेको छ कि छैन सरकारले भन्दा सरकारले केही पनि गरेको छैन। त्यस बेलासम्म न अध्ययन, न अनुसन्धान, न कुनै औषधि, त्यो केही पनि रहेनछ। त्यो नभएपछि मैले त्यही प्रतिबद्धता जनाएँ। यस्तो खालको यो प्रकोपबाट सिङ्गो देशका जनताहरू प्रभावित छन्। पहाडतिर पनि अहिले गर्मी चढ्दै गएपछि सर्पहरूको बिगबिगी त्यता पनि बढ्दैछ। त्यसो हुनाले यो बारेमा केही गर्नुपर्छ। म तपाईँहरूलाई चाहिँ नि सङ्कल्प गर्छु कि यसबारेमा एउटा चाहिँ नि नेपालमै हामीले औषधि विकास गर्ने चाहिँ एउटा प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर मैले त्यहाँ प्रतिबद्धता राखेँ। त्यो कुरोलाई लिएर त्यहाँका साथीहरूले अध्ययन गर्नुभयो। अध्ययन गरिसकेपछि उहाँहरूले पछि एउटा के प्रस्ताव ल्याउनु भयो भने, ल तपाईँकै नाउँमा हामी एउटा प्रतिष्ठान बनाउँछौँ। त्यो प्रतिष्ठानको माध्यमबाट नेपालमा यो सम्भव छ कि छैन यो अध्ययन गर्छौँ। अध्ययन गरेर एउटा चाहिँ प्रोजेक्ट हामी डेभलप गर्छौँ र नेपालमा नै हामी सर्प पनि पाल्ने, घोडा पनि पाल्ने, सर्पको एउटा चाहिँ ठुलो उद्यान निर्माण गर्ने, हस्पिटल निर्माण गर्ने, टिचिङ हस्पिटल निर्माण गर्ने, यी औषधिहरू बनाउने, सर्पको चाहिँ नि त्यो एन्टिभेनम भन्छ त्यसलाई, त्यो एन्टिभेनम यही बनाउने र कुनै पनि मानिसहरू सर्पको टोकाइबाट मर्न नसक्ने अवस्थाको सिर्जना गर्ने हामी त्यो प्रतिबद्धता गर्छौँ भनेर त्यो प्रतिष्ठानका साथीहरूले भन्नुभयो। त्यो प्रतिष्ठान मेरो नाउँमा राखे पनि त्यो मेरो होइन, मेरो परिवारका कुनै सदस्यहरू त्यसमा संलग्न छैनन्। त्यो तराईवासी साथीभाइहरू त्यसमा संलग्न हुनुहुन्छ। उहाँहरूले बनाएपछि मैले उहाँहरूलाई धन्यवाद दिएँ। ठिक छ, मेरो नाम प्रयोग गर्नुहोस्। भोलि गएर झलनाथले यस्तो पैसा खायो उस्तो पैसा खायो भनेर प्रचार गरिनेछन्। ती प्रचारसँग म डराउँदिनँ। तपाईँहरू त्यसको खण्डन गर्नुहोला। यो राष्ट्रको निम्ति एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले यसलाई दृढतापूर्वक अगाडि बढ्नुहोस्। तपाईँहरूलाई अब सरकारले पनि केही सहयोग पक्कै पनि गर्छ होला भनेर मैले भने। त्यसपछि उहाँहरूले पूर्व सम्भाव्यता अध्ययन गर्नुभयो केही वर्ष लगाएर। त्यसपछि सम्भाव्यता अध्ययन गर्नुभयो, त्यो पनि अब करिब करिब सिद्धियो। अब अहिले आएर अब चाहिँ नि त्यसको संरचनाहरू निर्माण गर्ने स्टेजमा आउनुभएको छ र यो आउने सिलसिलामा भइसकेपछि अहिले प्रदेश नम्बर 2 को सरकारले त्यहाँ ठुलो रकम हाल्यो। यो प्रोजेक्ट चाहिँ हाम्रो राष्ट्रिय गौरवको प्रोजेक्ट हो, हामी राष्ट्रिय गौरवको प्रोजेक्टको रूपमा यसलाई लिन्छौँ भनेर प्रदेश नम्बर 2 ले रकम हालेपछि केन्द्रीय सरकारले पनि अलिकति रकम दियो र त्यस पछाडि स्थानीय सरकारले पनि केही रकम हाल्यो र यसो गरेर अहिले 72 करोडको रकम चाहिँ नि त्यसलाई दिने सम्झौता भएको छ। दिइसकेको छैन, हेर्नुहोस्।
सम्झौता भएको छ। त्यसको चाहिँ रिसर्च सेन्टर भन्ने छ, त्यो प्रतिष्ठानले बनाएको एउटा रिसर्च सेन्टर छ। त्यो रिसर्च सेन्टर र अनि प्रदेश नम्बर 2 को सरकारका बीचमा सम्झौता भएको छ। त्यो सम्झौता अनुरूप यो प्रोजेक्ट अगाडि बढ्दैछ। यो प्रोजेक्टलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रका मानिसहरूले सहयोग गर्नुपर्छ। प्रवासी नेपालीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईहरु पनि यो प्रोजेक्टलाई सहयोग गर्नुहोस्। जापानमा बस्ने साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईहरु पनि सहयोग गर्नुहोस्। यो राम्रो काम हो। नाम मात्रै, त्यो प्रतिष्ठानको नाम मात्रै मेरो जोडिएको छ। अरु भन्ने हो भने यो राष्ट्रको अत्यन्त आवश्यक प्रोजेक्ट हो। त्यसो गरेर भोलि अब 2 वर्ष 3 वर्ष पछाडि एउटा चाहिँ नि त्यो यो सर्प फार्म पनि त्यहाँ बन्ने छ, वडा फार्म पनि त्यहाँ बन्ने छ। त्यसै गरेर त्यो भेनम ल्याउने कारखाना, भेनम उत्पादन गर्ने कारखाना पनि त्यहाँ बन्ने छ। र त्यसै गरी हाम्रै देशमा औषधि उत्पादन भइसकेपछि हाम्रो देशमा जति पनि सर्पको बाइट हुन्छ, त्यो सर्पको बाइट भएका जुन बिमारीहरू हुन्छन्, त्यो बिमारीहरूले औषधि उपचार पाउनेछन्। र हामीले राम्रो ढङ्गले उत्पादन गर्न सक्यौँ भने नेपालमा एकदमै धेरै प्रकारका सर्पहरू पाइँदा रहेछन्। एकदम मल्टी भेनम र मोनोभेनम भन्ने हुँदो रहेछ। त्यो धेरै एउटा यहाँ उत्पादन गरेको औषधिले धेरै प्रकारका सर्पहरूले टोकेको औषधि चाहिँ बन्न सक्ने सम्भावना पनि छ। त्यसो हुँदा अन्तर्राष्ट्रिय मार्केट पनि त्यसले लिन सक्छ। त्यो चाहिँ सफल कार्यक्रमको रूपमा त्यो अगाडि बढ्न सक्ने सम्भावना छ। यस्तो कुराहरूमा लाग्दाखेरि पनि केही ईर्ष्यालु मान्छेहरू, केही आरिसे मान्छेहरू अहिले झलनाथ खनालको नाउँमा चाहिँ यत्रो ठुलो रकम दियो भनेर प्रचार गर्दैछन्। कान्तिपुर जस्तो एउटा चाहिँ दैनिकले समेत, कान्तिपुर जस्तो एउटा टेलिभिजनले समेत जुन ढङ्गले पत्रकारिता गर्यो, त्यो म पित पत्रकारिता भन्छु। बुझ्दै नबुझिकन, मसँग एक शब्द नसोधिकन जुन ढङ्गले चाहिँ 72 करोड खायो प्रतिष्ठानले भनेर चाहिँ प्रचार गर्यो, यो नितान्त गलत प्रचार हो। र म सबै सञ्चार माध्यमहरूलाई कुनै पनि कुरा सत्यको आधारमा लेख्नुहोस्, सच्चाइको आधारमा लेख्नुहोस्, गलत कुराहरू नलेख्नुहोस् भनेर आह्वान पनि गर्न चाहन्छु। र तपाईले आज मलाई यो प्रश्न सोध्नुभयो, यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण प्रवासी नेपालीहरूको बीचमा यो कुरा स्पेशल एउटा बाइट बनाएर तपाईले पठाइदिनुहोस्, शेयर गरिदिनुहोस्, ताकि यस बारेमा फैलिएको जुन भ्रम छ त्यो भ्रम पनि टुट्न सकोस्। जस्तो मानेज्यू तपाईले भन्नुभयो यो चाहिँ एउटा सार्वजनिक चाहिँ एउटा संस्थान हो। यो भोलिको दिनमा चाहिँ कसरी सञ्चालन हुन्छ? यो अहिले जुन खालि तपाईको नाममा भए पनि, प्रतिष्ठान भए पनि, त्यो सरकारी पहुँचको आधारमा चाहिँ जसरी बजेट यति 72 करोड दियो भन्ने कुराहरू बाहिर एउटा खाले भिजाइएको छ हल्ला। यो विषयमा चाहिँ तपाईले सञ्चालन प्रक्रिया तपाईको निर्देशनमा चल्छ या तपाईको एउटा संरक्षकमा हुन्छ? कसरी जान्छ यो भोलिको दिनमा? यो प्रतिष्ठानले निर्माण गर्ने कामहरूमा भूमिका खेल्छ। रिसोर्सेसहरू जुटाइदिने काममा प्रदेश नम्बर 2 को सरकारले भूमिका खेल्छ। र यो निर्माण भइसकेपछि सम्पूर्ण यसको स्वामित्व भनेको चाहिँ प्रदेश सरकारको हुन्छ। नाम मात्रै झलनाथ खनालको हुन्छ। अरु चाहिँ यो प्रोजेक्ट भनेको चाहिँ प्रदेश नम्बर 2 को प्रोजेक्ट हो। 2 को प्रोजेक्ट र सरकारकै स्वामित्वमा त्यो चल्छ। सरकारले नै चलाउने प्रोजेक्ट हो यो। हुन्छ मानेजी, म तपाईको जुन समय मागेको थिएँ त्योभन्दा म केही अलिकति ओभर ट्याग गरिसकेको छु। मैले अन्तिममा तपाईलाई मैले एउटा प्रवासीको नाताले म जापानबाट यहाँलाई कुरा गर्दै गर्दाखेरि आम प्रवासीहरूले एउटा अपेक्षा गरेको नेपाल सरकार र अहिले जुन खाले नेपाल सरकारको पनि एउटा नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको 2/3 बहुमतले सञ्चालन गरेको सरकारको नाता तपाईँ त्यहाँको एउटा जिम्मेवार व्यक्तिको नाताले चाहिँ कसरी विदेशमा अलपत्र परेका नेपालीहरूलाई उद्धारमा सरकार उदासीन बन्यो, सरकारले एउटा खाले हेरेन भन्ने कुराहरू छ। यो व्यवस्थापन नेपालमा जुन गइसकेपछिको व्यवस्थापन र उद्धारमा चाहिँ सरकारको ढिलासुस्ती र एउटा खाले दुबईमा जुन विमान चाहिँ खाली फर्किएको अवस्था छ, यो व्यवस्थापन चाहिँ सरकारले किन तपाईहरुले निर्देशन गर्न नसके हो या त्यो खाले अवस्था किन आउँछ यसरी? अब अहिले सरकार आफै ढङ्गले चलिरहेको छ। पार्टीले चाहे देशभित्र अलपत्र परेका मानिसहरू हुन्, उनीहरूको उद्धार गर्ने कार्य होस्, चाहे देश बाहिर अलपत्र परेका मान्छेहरू हुन्, उनीहरूको उद्धार गर्ने कार्य होस्, त्यो कुरामा अत्यन्त तदारुकताका साथ युद्ध स्तरमा तपाईहरुले काम गर्नुपर्छ भनेर
पार्टीले भनिरहेको छ। हामी निरन्तर यो कुरा भनिरहेका छौँ। अब सरकारले काम गरिरहँदाखेरि कतिपय कमजोरीहरू देखाएको छ। वास्तवमा अहिले संसारका विभिन्न भागहरूमा नेपालमा काम राम्रो ढङ्गले दिन नसकिएको हुनाले युवाहरूको एउटा ठुलो सङ्ख्या 50 लाख भन्दा बढी सङ्ख्या चाहिँ नि विश्वका विभिन्न देशहरूमा पुगेको छ। खाडीमा छन्, मलेसियामा छन्, दक्षिण कोरियामा छन्, जापानमा छन् र अन्य धेरै देशहरूमा पनि आज युवाहरू पुगेको अवस्था छ। उनीहरू सबैले स्थायी जागिर पाएका छैनन्। अस्थायी जागिर उनीहरूको दैनन्दिन ज्यालादारीमा पनि उनीहरू काम गरिरहेको अवस्था छ र अहिलेको कोभिडको प्रकोप भइसकेपछि त्यहाँका सम्पूर्ण अर्थतन्त्रहरूमा डामाडोल स्थिति आएर उनीहरूले दैनिक रूपले काम गर्न नसक्ने अवस्था भएपछि उनीहरूलाई त्यहाँ कामकै समस्या उत्पन्न भयो। त्यो कारणले गर्दा उनीहरू नेपालमा फर्केर आउन चाहन्छन्। त्यसरी फर्केर आउन चाहने कुनै पनि प्रवासी नेपालीहरूलाई सुगम ढङ्गले नेपालमा फर्केर आउने व्यवस्था गर्नको लागि हामीले भनिरहेका छौँ। अब यो निषेधाज्ञाहरू अलिक कम हुँदैछ र बिस्तारै बिस्तारै त्यो प्रबन्ध गरेर सबै मानिसहरूलाई ल्याउने प्रबन्ध सरकारले गर्ला भन्ने मलाई लाग्छ। हुन्छ, अन्तिममा यहाँले जुन खाले पार्टीको नेता कार्यकर्ता र आम जनताहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ यति बेला कुराकानीको अन्तिममा? अब चाहे देशभित्र बस्ने नेपालीहरू हौँ, चाहे प्रवासमा बस्ने नेपालीहरू हौँ, चाहे जापानमा बस्ने हौँ, चाहे अमेरिका युरोपमा बस्ने हौँ, सबै ठाउँहरूमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले यो महामारी जुन ढङ्गले फैलिरहेको छ कोभिड-19 को महामारी, यो महामारीबाट जोगिनको लागि तपाईँहरू अत्यन्त सजग र सतर्क भएर अगाडि बढ्नुहोस्। WHO ले जुन ढङ्गका निर्देशन दिएको छ त्यो कुरालाई पालन गर्नुहोस्। जुन जुन देशहरूमा तपाईँहरू बसिरहनु भएको छ ती देशहरूले पनि निर्देशनहरू दिइरहेका छन्, राष्ट्रिय सरकारहरूले निर्देशनहरू दिइरहेका छन्। त्यसलाई दृढतापूर्वक पालन गर्नुहोस्। आफूलाई चाहिँ एउटा भौतिक डिस्टेन्समा राख्नुहोस् र साथसाथै एउटा चाहिँ नि भिडभाडमा नजान, मास्क लगाएर हिँड्न, त्यो कुराहरूमा चाहिँ नि सधैँभरि सतर्क भएर अगाडि बढ्नुहोस् र आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्दै समाजको स्वास्थ्यलाई पनि सुरक्षित राख्नुहोस्। अनि मात्रै आफ्नो व्यवसाय व्यवहार जे गर्दै गइन्छ त्यो गर्न पनि सकिन्छ। त्यसो हुनाले म सबै प्रवासी नेपालीहरूलाई समेत तपाईँको शान्त प्रहरीको यो जुन चाहिँ नि मिडिया छ यो मिडिया मार्फत तपाईँहरू सबैलाई म आग्रह गर्छु, सुस्वास्थ्य, अग्रगति, प्रगति र समृद्धिको म हार्दिक कामना गर्न चाहन्छु। हुन्छ, माने जो यहाँलाई आजको जुन माथिसन्देश.com को संवाद कार्यक्रममा चाहिँ समसामयिक विषयमा पार्टीको नेपाल कम्युनिस्ट पार्टीको पछिल्लो घटनाक्रम र सरकार यहाँको जुन खाले एउटा योजना विविध विषयमा कुराकानी गर्नको लागि जुन समय दिनुभयो, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट बिदा हुन्छु। हस्त, नमस्कार। हस्, धेरै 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 धन्यवाद। थ्याङ्क यू। हस्।